वैदेशिक रोजगारीको सिलसिलामा विदेशी बाध्य प्रवासी नेपालीहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी PNN अनलाइन रेडियो तथा भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, बदलिदो नेपालको मंगलबारको श्रृंखला कार्यक्रम देश परदेशमा तपाईलाई स्वागत गर्छौं। साथी शिखा र म सुनिल। कार्यक्रम देश परदेशमा हामी वैदेशिक रोजगारका सजिला र अप्ठ्यारा कुरा के छन् भन्ने बारेमा कुराकानी गर्छौं। वैदेशिक रोजगारमा जाने निर्णय गर्नु अघि नै तपाईलाई सही सूचना र आवश्यक जानकारी दिने अनि वैदेशिक रोजगारलाई सुरक्षित र मर्यादित पार्ने उद्देश्यले उज्यालो 90 नेटवर्कले सञ्चालन गरेको कार्यक्रम देश परदेशमा तपाईलाई फेरि पनि स्वागत छ। पहिले नेपालीका लागि दिल्ली र कलकत्ता 2-4 पैसा कमाउन जाने ठाउँ थिए। त्यहाँ गएर दुःख जिलो गरी 2-4 पैसा कमाएर फर्कनेहरूले परिवारको गर्जो मात्र टार्दैनथे, खेतबारी पनि जोड्थे। खेती किसानी गर्नेहरूका लागि नगद कमाउने बाटो भारतमा गर्ने काम नै थियो। त्यसरी शुरू भएको नेपालीको वैदेशिक रोजगारको यात्रा अहिले पुरै खाडी र मलेसियातिर सोझिएको छ। काम गर्न जाने बढेपछि म्यान पावर एजेन्सीहरू मात्रै थपिएनन्, दलाल पनि बढे। साउदी, कतार, कुवेत, मलेसियातिर पसिना बगाउन जाने सोझा साझा नेपालीलाई ठग्नेहरू विदेश वा काठमाडौँतिर मात्रै होइन, गाउँ गाउँमा छरिएका छन्। आजको कार्यक्रममा हामी दलाल को हुन् र उनीहरूले कसरी ठग्छन् भनेर कुरा गर्छौं। दलालको गोलचक्करको पोको फुकाउनु अघि रोजगारको क्षेत्रमा यो हप्ता भएका गतिविधि सहित साथी दीपा तिमसिना। कतारमा बस्ने नेपालीले अब आफ्नो घरमा टेलिफोन गर्दा उपहार जित्ने मौका पाउने भएका छन्। कतारको टेलिफोन कम्पनी कतार टेलिकम क्यूटेलबाट नेपाल टेलिकमको कुनै पनि फोनमा कल गर्दा हरेक कल बापत प्रदान गरिने लक्की नम्बर मार्फत उपहार योजनामा सहभागी गराइने भएको छ। आउँदो शुक्रबारदेखि असार महिनाभरि लागू हुने यो योजनामा हरेक दिन एकजनालाई 5,000 रियाल अर्थात 1,20,000 रूपियाँ दिने स्किम टेलिकमले घोषणा गरेको छ। यस अवधिमा क्यूटेलबाट नेपाल टेलिकमको कुनै पनि नम्बरमा कल गर्दा हरेक कलमा ग्राहकले एउटा भाग्यशाली नम्बर पाउनेछ। टेलिकमले भनेको छ त्यही नम्बरबाट लक्की ड्र गरी दैनिक र बम्पर पुरस्कार प्रदान गरिनेछ। योजनाको अन्तिममा एकजनालाई बम्पर उपहार बापत 50,000 रियाल अर्थात 12 लाख रूपियाँ उपलब्ध गराइने टेलिकमले जनाएको छ। टेलिकमले कतारमा रहेको नेपालीलाई सहुलियत दरमा टेलिफोन सेवा उपलब्ध गराउन र कम्पनीको नम्बरमा कल गराउन आकर्षित गर्न यो योजना ल्याएको जनाएको छ। रोजगारको खोजीमा विदेशी नै कामदारका लागि अनिवार्य गरिएको अभिमुखीकरण तालिम दिने केन्द्रहरूमा वैदेशिक रोजगार विभागले अनुगमन गरेको छ। तालिम लिएर गएका कामदारले समेत अनेक समस्या भोग्न थालेपछि 26वटा शंकास्पद तालिम केन्द्रमा अनुगमन गरिएको विभागले जनाएको छ। अभिमुखीकरण तालिम लिएर गएका कामदारलाई समेत सम्बन्धित मुलुकबारे पूर्ण जानकारी नभएको देखिएकाले अनुगमन गरिएको विभागका निर्देशक काशीराज दाहालले जानकारी दिनुभयो। अनुगमन गरेका धेरै जसो तालिम केन्द्रमा कामदारको उपस्थिति राम्रो भए पनि पूर्वाधारको अभाव रहेको उहाँले बताउनुभयो। वैदेशिक रोजगारीमा जानुअघि रोजगारदाता कम्पनीले नाम, त्यहाँको भौगोलिक वातावरण, धर्म, संस्कृति, सेवा सुविधा, तलब सम्झौता जस्ता विषयमा पूर्ण जानकारी लिन अनिवार्य गरिएको छ। अमेरिका पठाइदिन्छु भन्दै झण्डै 200 व्यक्तिसँग झण्डै 4 करोड़ उठाएर 3 जना दलाल भागेका छन्। नुवाकोटका हस्तबहादुर गुरूङ, काठमाडौँका विमल सिंह ठकुरी र शिवराम श्रेष्ठ रकम उठाएर फरार भएको भन्दै पीड़ितले वैदेशिक रोजगार विभागमा उजुरी दिएका छन्। उनीहरू एकजनासँग 10 लाखसम्म उठाएको पीड़ितको उजुरीमा छ। विभागका अनुसार उजुरी गर्नेहरूको संख्या थपिने क्रममा रहेको छ। पीड़ितले आफूहरूसँग 1.5 वर्ष अघिदेखि रकम उठाउन थालिएको बताएका छन्। श्रम तथा रोजगार मन्त्रालयले श्रम सूचना विनिमय केन्द्र सञ्चालन निर्देशिका पारित गरेको छ।
नेपाली युवालाई स्वदेशमा नै अवसर प्रदान गर्ने उद्देश्यले निर्देशिका ल्याइएको मन्त्रालयका प्रवक्ता बुद्धि बहादुर खड्काले बताउनुभयो। निर्देशिकामा देशमा रहेको श्रम सूचना केन्द्रलाई कसरी सञ्चालन गर्ने भन्ने उल्लेख गरिएको छ। यस पद्धति मार्फत देशका धेरै बेरोजगार युवा लाभान्वित हुने मन्त्रालयले अपेक्षा गरेको छ। अहिले देशभर 14 वटा यस्ता सूचना केन्द्र छन्। निर्देशिका अनुसार ती सूचना केन्द्रले बेरोजगार युवाको लगत संकलन गर्नेछ। यी थिए रोजगारका क्षेत्रमा भएका यो हप्ताका घटनाहरू। दक्षिणको छिमेकी देश भारत आउजाउ गर्न नेपालीलाई पासपोर्ट चाहिन्न, तर अरू देश जान अनिवार्य रूपमा पासपोर्ट चाहिन्छ। त्यसैले काम गर्न विदेश जान चाहनेले सुरुमा पासपोर्ट नै बनाउने हो। तपाईलाई थाहा छ, विदेश जाने सुरुमा हुनुहुन्छ भने तपाईका हरेक पाइलामा दलालले तपाईलाई पछ्याइरहेको हुन्छ र तपाईबाट पैसा ठग्न उत्तम तयार हुन्छ। पासपोर्ट बनाउने ठाउँमा पनि सहयोग गर्ने नाममा ऊ तपाईलाई पर्खिरहेको हुन सक्छ। तर पासपोर्ट बनाउनु गाह्रो काम होइन। के गर्नुपर्छ भन्ने थाहा पाउनुभयो भने पासपोर्ट आफै बनाउन सक्नुहुन्छ। दलाललाई पैसा खुवाउनै पर्दैन। पासपोर्ट बनाउँदा गर्नुपर्ने कामको जानकारी सहित साथी रितु र किरण। पासपोर्ट भनेको विदेश भ्रमणमा जाँदा चिनाउने सरकारी निस्सा हो। त्यसैले जो मान्छे विदेश जान चाहन्छ उसले आफ्नै नाममा जारी भएको पासपोर्ट लिएर जानु पर्दछ। नेपाल सरकारले कूटनीतिक, विशेष र साधारण गरी 3 खालको पासपोर्ट दिन्छ। रातो सिमरिक रंग भएको कूटनीतिक पासपोर्ट राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत उच्च पदस्थ अधिकारीले प्रयोग गर्छन्। नीलो आकाशे रंगको विशेष पासपोर्ट सरकारी उच्च अधिकृतहरूले देशको प्रतिनिधित्व गर्दै विदेश भ्रमण गर्दा प्रयोग गर्छन् र साधारण पासपोर्ट हरियो रंगको हुन्छ। नेपाली नागरिकको हैसियतमा विदेश भ्रमण गर्दा र वैदेशिक रोजगारमा जाँदा यही हरियो रंगको साधारण पासपोर्ट प्रयोग हुन्छ। पहिले नाम, थर र ठेगाना हातैले लेखेको पासपोर्ट दिइन्थ्यो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको बाध्यकारी प्रावधान अनुसार 2066 साल पुस 4 गतेदेखि हस्तलिखित पासपोर्ट दिन बन्द गरी 11 गतेदेखि मेसिन रिडेबल पासपोर्ट एमआरपी वितरण गर्न थालिएको हो। पुरानो हस्तलिखित पासपोर्ट विस्थापन गरेपछि सरकारले केही समयसम्म काठमाण्डुमा रहेको परराष्ट्र मन्त्रालयबाट मात्रै पासपोर्ट दिने गर्दथ्यो। आजभोलि भने देशभरका 75 वटै जिल्लाबाट पासपोर्टका लागि फारम संकलन र वितरण गर्ने गरिन्छ। त्यसरी संकलन गरिने फारमका आधारमा पासपोर्ट भने काठमाण्डुमै बनाइन्छ र फेरि जिल्लामा पठाएर वितरण गरिन्छ। अब खर्चको कुरा गरौं। पासपोर्ट बनाउन 5000 रुपैयाँ शुल्क लाग्छ। यो खर्च भनेको साधारण अवस्थामा लाग्ने खर्च हो। साधारण अवस्थामा तपाईले जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएको 1.5 महिनामा पासपोर्ट तपाईको हात लाग्छ। विशेष अवस्थामा भने तपाईले 10,000 रुपैयाँ तिरेर 1 हप्तामा पासपोर्ट पाउनुहुन्छ। विशेष अवस्थाका लागि तपाईले सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा तोक लगाउनु पर्ने हुन्छ। अब चाहिने कागजात र आवश्यक अरू कुरा। पासपोर्टका लागि निवेदन दिन जाँदा नेपाली नागरिकताको प्रमाणपत्रको सक्कल र त्यसको 1 प्रति फोटोकपी लिएर जानुपर्छ। 6 महिनाभित्र खिचेको तपाईको 2 प्रति रंगीन फोटो चाहिन्छ। अनि पासपोर्टका लागि शुल्क तिरेको रसिद पनि साथमा राखेर जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्छ। दरखास्त फारम तपाईले पासपोर्ट लिने जिल्ला प्रशासन कार्यालयमै पाइन्छ। बाहिर किन्न गयो भने धेरै पैसा लिन सक्छन्। तपाईले यसरी भरेको दरखास्त जिल्ला प्रशासन कार्यालय मार्फत परराष्ट्र मन्त्रालय अन्तर्गत राहदानी विभागमा आइपुग्छ र पासपोर्ट बनेर फेरि तपाईले फारम भरेकै जिल्ला प्रशासन कार्यालयमा आइपुग्छ। पासपोर्ट बनाउने तरिका यही हो। यति कुरा तपाई आफैले जान्नुभयो भने तपाईले दुःख गरेर कमाएको अथवा ब्याज तिर्ने गरी ऋण गरेर ल्याएको पैसा दलालको मुखमा पर्दैन। दलाल शहरमा मात्रै हुन्नन्, तपाई हाम्रै गाउँमा बग्रेलती भेटिन्छन्। हिजो आज त दलाल यति छरिसके कि गाउँठाउँमा दले र दलबहादुर समेत भनेर चिनिन्छन् उनीहरू। तर आफ्नो साँच्चै नाम दलबहादुर भएकाहरूलाई चाहिँ यसले पक्कै अप्ठ्यारो पारेको हुनुपर्छ। दलालले फकाउन अनेक उपाय रहेछन्। हातमा 2-4 पैसा राख्न मुस्किल परिरहेकाहरूलाई महिनामै 15-20 हजार कमाइने लोभ सानो हुन्न। यस्तो लोभ देखाउँदै दलालले गाउँबाट युवालाई शहर पसाउँछ र धेरैलाई फसाउँछ।
कतिको त त्यो सपना काठमाडौँ पुग्दै तुहिसक्छ, कोही विदेश पुगेपछि पुरपुरोमा हात लाउँछन्। साथी ऋतु थेवेको रिपोर्ट। मेरो आफ्नै भान्जी र भान्जी ज्वाइँले मामा विदेश जान चाहनुहुन्छ भनेपछि साउदीको लागि ड्राइभर भिसाको लागि राम्रो छ, 1500 सेलरी छ भनेर भन्दाखेरि मैले मेरो भाइको कन्ट्याक्ट नम्बर दिएँ अनि उनीहरूले काठमाडौँ ल्याए। दलालले काठमाडौँबाट अब कुन मेन पावर मार्फत पठाए त्यो थाहा भएन। साउदीमा गएपछि 9 महिनासम्म साउले खान बस्न राम्रोसँग नदिएर पिटेर कानको जाली सुद्धा फुटालिदिएर जेलमा गयो। आफन्तको भर परेर भाइलाई साउदी पठाएपछि भोगेको समस्या सुनाउँदै हुनुहुन्थ्यो दाङकी शारदा बस्नेत। उहाँ काठमाडौँको वैदेशिक रोजगार प्रवर्धन बोर्डमा आफ्ना भाइलाई फर्काइदिन आग्रह गर्न आउनु भएको छ। शारदाकी आमा पनि सँगै आउनु भएको छ। छोरोलाई विदेशको झ्यालखानबाट सकुशल फिर्ता गराइदिनु पर्यो भन्दै हारगुहार माग्न। आफन्तको सकुशल फिर्ती, दलाललाई कारवाही र डुबेको लगानी फिर्ता पाउनुपर्ने उनीहरूको माग छ। यो त दलाल मार्फत वैदेशिक रोजगारमा जाँदा भएको अप्ठ्यारोको एउटा प्रतिनिधि घटना मात्रै हो। पछिल्लो समयमा प्रधानमन्त्रीको अध्यक्षतामा गठन भएको उच्च स्तरीय आयोगले वैदेशिक रोजगारलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउनका लागि पहिले ठगी नियन्त्रण गर्नुपर्ने सुझाव दिए पनि समस्या भने जिउका तिउ छन्। वैदेशिक रोजगारीमा जानेहरूलाई दलालले कसरी ठगिरहेका हुन्छन्? वैदेशिक रोजगार विभागका प्रवक्ता काशीनाथ दाहाल। त्यस्ता दलालहरूले चाहिँ हाम्रो चाहिँ श्रमको स्वीकृति नलिकन पठाउने प्रयास गर्छन् र कामदारहरूले के बुझ्नु पर्यो भन्दाखेरि श्रम स्वीकृति लिएको छ कि छैन भनेर राजधानीको पछाडि स्टिकर टाँसिया हुन्छ। भारतीय भूमि प्रयोग गरेर चाहिँ विभिन्न बाटो गएर चाहिँ दुःख दिन सक्छन्, त्यताबाट चाहिँ पठाउन सक्छन्। त्यो कुराहरू बुझाउनु पर्यो र यदि यो नेपालको एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँको एयरपोर्ट प्रयोग नगरिकन कसैलाई वैदेशिक रोजगारीमा लाने प्रयास गर्छ भने त्यो सरासर गैर कानूनी हो। हाम्रो स्वीकृति बिना त्यसरी चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गर्ने भारतीय भूमि प्रयोग गरेर जान सक्दैनन्। कसैलाई धेरै जस्तो ठगीका घटनाहरू चाहिँ भारतीय एयरपोर्ट प्रयोग गरेर चाहिँ व्यक्तिगत रूपमा चाहिँ दलालहरूले लगेका घटनाहरू छन्। संस्थागत र व्यक्तिगत गरी दुई खालका भिसा मार्फत वैदेशिक रोजगारीमा जान सकिन्छ। मेन पावर कम्पनीले गर्ने कारोबार संस्थागत भिसा अन्तर्गत पर्छ भने विदेशबाट नेपालको कुनै कम्पनी मार्फत जाने नभई व्यक्तिगत सम्पर्कका आधारमा विदेश जाने भिसालाई व्यक्तिगत भनिन्छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार संस्थागत भिसाको तुलनामा व्यक्तिगत भिसामा दलालहरूले धेरै ठगी गर्ने पाइएको छ। त्यसैले व्यक्तिगत भिसामा वैदेशिक रोजगारीमा नगएकै राम्रो। यदि जानै परे राम्ररी जानी बुझिकन मात्रै जानुपर्छ। दलालहरूले गर्ने ठगी सम्बन्धमा विभागका प्रवक्ता दाहालको जस्तै अनुभव छ नेपाली प्रवासी एकता सञ्जालकी अध्यक्ष सपना बस्यालको। एकदम त्यो दलालहरूलाई आँखा चिम्लेर उहाँले विश्वास गर्नुहुन्छ। त्यसकारणले यस्तो ठगिएको अवस्थाहरू छ। सेक्युरिटी गार्डको भनेर क्लिनिङको अवस्था छ। रेस्टुरेन्टमा काम गर्ने भनेर गएकाहरू चाहिँ खाना पकाउने सेफ भनेर हुन्छ, उहाँहरू कहिलेकाहीँ भाडा मान्नेमा हुनुहुन्छ। मेन पावर कम्पनीहरू र उनीहरूका तोकिएका एजेन्ट बाहेक अरू कसैले पैसा उठाएर विदेश पठाउन खोज्छ भने त्यो गैर कानूनी काम हो। यदि कसैले त्यसो गरेमा वैदेशिक रोजगार ऐनको दफा 43ले 7 वर्षसम्म कैद र 5 लाख रूपैयाँसम्म जरिवाना तिर्नुपर्ने सजायको समेत व्यवस्था गरेको छ। तर कानून यति कड़ा हुँदाहुँदै पनि विदेश जानेको संख्या बढेसँगै ठगीका घटना पनि बढ़ेका छन्। वैदेशिक रोजगारमा जानेहरूले दलालको ठगीबाट बच्न के कस्ता कुराहरू थाहा पाइराख्नु पर्दछ। फेरि विभागका प्रवक्ता काशीनाथ दाहाल। विदेशमा पनि के छ भन्दाखेरि नेपालीहरू नै अथवा चाहिँ विदेशी नागरिकहरू नै एजेन्टको रूपमा चाहिँ काम गरिरहेका छन् र उनीहरूले चाहिँ व्यक्तिगत प्रयासमा लाने भनेर चाहिँ ठगिरहेको अवस्था पनि छ। कानूनी मान्यता प्राप्त व्यक्ति हो कि होइन, उसले वैदेशिक रोजगार कारोबार गर्न पाउँछ कि पाउँदैन र इजाजत छ कि छैन, त्यो एउटा चाहिँ हेर्नुपर्छ। त्यहाँ जसले वैदेशिक रोजगारीलाई पठाइदिन्छु भन्छ, जसले पैसा माग्छ अथवा पैसा लिन्छु अझ यसरी पठाइदिन्छु भन्छ भने त्यसको आधिकारिताको बारेमा चाहिँ बुझ्न आवश्यक छ। एउटा बस्ने घर, खान पुग्ने कमाउने बाटो र सुखी परिवार, धेरै नेपालीको सपना यति नै त हो। तर राजनीतिक दलका नेताको सधैँको झैझगडाले देशमा उद्योग धन्दा थपिएका छैनन्, उल्टै भएका बन्द हुँदैछन्। त्यसैले विदेशको यात्रा धेरै नेपाली युवाका लागि खाए खा नखाए घिच भने जस्तै भएको छ। सुखी भविष्यको सपनाले डोर्याउँदै धेरै नेपाली युवालाई खाडीको तातो मरुभूमि र मलेसियासम्म पुर्याइरहेको छ। तर विदेशको काम गराई कम गाह्रो छैन। नेपालमा दलालले फूलबुट्टा भरेर भने जस्तो काम कहाँ पाइन्छ र विदेशमा?
यता हुँदा अफिसभित्र गर्ने सजिलो काममा भन्दै पछाइएकाहरू उता पुगेपछि भेडा चराउने, उड स्याहार्ने र गदा जोत्ने काममा जोतिन्छन्। घरेलु कामदार महिलाको आवाज त अजङ्गका घरभित्रै थुनिएका छन्। भागेर ज्यान बचाउँदै नेपाली दूतावासमा आइपुग्नेहरूले सुनाउने यातना, पीडा र शोषणका कथा साह्रै कारुणिक र डरलाग्दा हुन्छन्। अब भने एकजना त्यस्तै भुक्तभोगीका अनुभव सुनौ। झापाका दीपक खरेल एउटा म्यानपावर कम्पनीको झापाको शाखा हुँदै कतार पुग्नुभयो र काम गर्न नसकेर फर्किनुभयो। उहाँ आफ्नो अनुभव सुनाउँदै हुनुहुन्छ। पढ्दा पढ्दै सोच बिग्रियो, मति बिग्रियो, त्यही भएर भन्नुपर्छ। कतार गएको म जान भनेको जब प्लेसमेन्ट मेन पावरबाट गएको, बिर्ता मोड शाखाबाट लीलाराज खरेल प्रबन्ध निर्देशक अनि अर्को कुमार चोङबाङ भन्ने दुईजनाले चलाएको मेन पावर हो त्यो चाहिँ। अनि उनीहरूले त्यस्तै अब लालचहरू देखाए। म अलिकति पढे लेखेकै मान्छे भए पनि अब त्यो वैदेशिक रोजगारी सम्बन्धी यस्तो हुन्छ, यस्तो गरेर जानुपर्छ भन्ने त्यस्तो नलेज त थिएन। अनि कारवास कम्पनीमा भनेर गएको, मलाई चाहिँ सुपरभाइजर भनेर यहाँदेखि कन्भेन्स गराएर लगेको हो। उहाँ पुगेपछि त्यस्तो केही हुँदै भएन। यहाँ गर्ने एग्रिमेन्ट हुँदै पनि त्यस्तो खासै वास्ता पनि गरिएन। खालि अब खरेल विश्वासको आधारमा गइयो होइन। अनि उहाँ गएपछि भनेको एग्रिमेन्टहरू पनि यहाँनिर गर्दाखेरि त्यस्तो खासै केही गरिएन। एउटा एग्रिमेन्ट श्रमको दिएको थियो हामीलाई, अर्को एग्रिमेन्ट भनेको एयरपोर्टमा हामीलाई हतार गरायो। त्यो खास एग्रिमेन्ट चाहिँ त्यो हुँदो रहेछ। अनि हामीले त्यतिखेर हेर्ने चान्स नै पाएन। हतारको बेला अब प्लेन छुट्ला, एक्साइटेड नै हुन्छ नि त फर्स्ट टाइम होइन। यस्तो होला है भन्ने कल्पना नै थिएन क्या हामीलाई। अनि कति खर्च गरेर जानुभयो तपाईँहरू? अलग अलग छ। मैले जस्तै 70,000 तिरे, मेरो भाइहरू दुईजनाले 80-85 हजार तिरेको छ। फरक छ, त्यस्तो फिक्स रेटै छैन। हामी तीनजना चाहिँ एउटै रिलेसनको मान्छेहरू, हामी तीनजना चाहिँ यत्तिकै अल्लारिरहेछौँ भनौँ न। पैसा उठाउने न्युमा कतिचोटि पर्खायो दिन्छु भन्दा अहिले लगभग हामी आएको भनेको असोजमा आएको, अहिले त असार भइसक्यो। अहिले त्यो मान्छे भनेको त्यो जो प्रबन्ध निर्देशक भनेको कतारै पुगेको छ अरे। अर्को अब यहाँको शाखा पनि बन्द भइसकेको रहेछ अहिले। एक त खाडी मुलुक भनेर त म जाँदिनँ, त्यही पनि जानै पर्यो भने एकदमै बुझेर केही नलेजहरू लिएर सिपहरू सिकेर एकदम यो काम हो है तेरो भन्ने त्यही जो कम्पनी हो त्यही कम्पनीको मान्छेले फिक्स नगरिकन त जाने कुरै भएन। अब त सुरुमा चाहिँ एकदम उलामालामै गयो है। त्यही उलामालामै मेन भनेको त आफ्नो मान्छे पठाउने, प्लस अब सुपरभाइजर भनेको राम्रै काम हो अब होइन। सुपरभाइजिङ गर्नु भनेको मान्छेहरूलाई। अनि त्यस्तै प्रलोभनमा परेर गइयो भनौँ न। तपाईँलाई जाँदा कति तलब हुन्छ, कति घन्टा काम गर्नुपर्छ भनेर भनेका थिए? 1000 सेलरी, कतारको त त्यही हो बेसिक 1000 हुन्छ भन्ने सुनेको पनि थियो, त्यसै भन्थे। प्लस अनि अब त्यसमा टिप्सहरू हुन्छ, एलोवेन्सहरू हुन्छ, फुड एलोवेन्सहरू दिन्छ भन्ने भनेको थियो। ड्युटी भनेको 10 आवर्स भनेको थियो। तर यहाँबाट उडेपछि कस्तो काम भेट्यो त? सुपरभाइजरको त कुरै छोडौँ, 1 नम्बरको थियो लास्ट भनौँ न ब्ल्याक लिस्टमा पनि परेको रहेछ पहिले के काण्ड भएर त्यो कम्पनी होइन। त्यही हाइवास भन्ने कम्पनी रहेछ। अनि ब्ल्याक लिस्टमा पनि त्यस्तै के कारणले त्यहाँको सरकारले पारेको कम्पनी रहेछ। अनि उहाँ गएपछि त डाइरेक्ट त्यो यस्तो पार्किङ हुँदै कार पुस्ने काममा जानु पर्यो के। 2 दिन गयो काम, 2 दिन गएर अनि त्यस पछाडि यो काम हुँदैन भनेर कोठामै बस्यो। त्यस पछाडि 10-15 दिन त्यतिकै बित्यो। अनि यहीँको प्यारेन्ट्सहरूले प्रोसेस गरेर अनि फिर्ता आएको हामी। त्यसपछि आफ्नो पैसा फिर्ता पाउन अथवा यो समस्या बोकेर उजुरी लिएर तपाईँ जानु होला नि त त्यो मेन पावर कम्पनीमा? त्यस्तो धाउनको लागि त अब त्यो गनेर साध्यै छैन। कतिचोटि गयो होइन। आज गयो भरे आइज भन्छ, भरे गयो 2-3 दिन पर्खाउँछ। त्यस्ता भाकाहरू त कति बिते त्यो गनेर साध्दै नै छैन। त्यही श्रममा त्यो मुद्दा हामीले गर्दा पनि उहाँको जुन यो जब प्लेसमेन्टको मेन कार्यालय छ काठमाडौँमा, उसले चाहिँ हामीले त साउनमै त्यो शाखा त बन्द गरिसकेको भन्यो। हामी गएको फेरि भदौमा त्यही शाखाको नामबाट। अहिले त बन्द भइसक्यो यहाँ पनि कम्प्लिटली। त्यसको ठाउँमा अर्को जो यहाँ बसेको पहिले त्यही जब प्लेसमेन्टमा सेयर होल्डर थियो कुमार चोङबाङ भन्ने, उसले चाहिँ नयाँ राप्ती प्लेसमेन्ट भन्ने त्यही ठाउँमा खोलेर बसेको रहेछ अहिले नाम चेन्ज गरेर।
अब उसले पनि दिने कुरै छैन। कागज गरेको थियो उसले पनि दिन्छु भनेर, त्यो कागज पनि त्यो गरेको पनि लगभग 2-3 महिना भइसक्यो, त्यत्तिकै छ अहिले। अब अहिले हामीले जिल्ला प्रशासनमा उजुरी हालेको छ, अब हेरौँ के हुन्छ। तपाईँलाई कस्तो लाग्छ, तपाईँकै उमेरका विदेश जान खुट्टा उचालेकाहरूलाई, जान्छु भनेर सोच बनाएकाहरूलाई के सल्लाह दिनुहुन्छ? अब म जस्तै दाजुभाइहरूलाई के भन्छु भने, तपाईँहरू यसरी लैलैको भरमा त्यो मेन पावरका मान्छेहरूले देखाएको प्रलोभनको भरमा तेरो यति हुन्छ उति हुन्छ भन्ने भरमा नगइदिनु होला। विशेष सिप सिकेर अनि मेन कुरो चाहिँ त्यो कम्पनीको मान्छेले एग्रिमेन्ट गराएको छ कि छैन, त्यो एग्रिमेन्टमा तपाईँले एक्सप्लेन गरे जति, तपाईँलाई तिनीहरूले वर्णन गरे जतिको सेवा सुविधाहरू छ कि छैन, ती कुराहरू हेरेर मात्रै जानु होला, सिप सिकेर मात्रै जानु होला। नभए यस्तै के सोचेर गइन्छ के पार आइन्छ त्यो म जस्तै फस्नु होला। राम्ररी बुझेर मात्रै जानु होला भन्न चाहन्छु। उहाँ हुनुहुन्थ्यो पूर्वी नेपालको झापाका दीपक खरेल, हाम्रा साथी गोपाल गर्तौलासँग दलालको चंगुलमा परेर फस्दाको अनुभव सुनाउँदै। तपाईलाई लाग्ला विदेश पुगेपछि त दलालको टन्टा सकियो, तर कहाँ सकिनु। दलालको जालो माकुराको जालो भन्दा कम हुन्न। त्यो जालो नेपालमा मात्रै बिछ्याइएको हुन्न, विदेशमा पनि उत्तिकै हुन्छ र विदेशमा त्यसरी दलाली गर्ने पनि नेपाली नै हुन्छन्। विदेशमा दलालले कसरी ठग्छन् र त्यसपछि कस्तो समस्यामा परिन्छ जानकारी दिँदै हुनुहुन्छ साउदी अरबमा 10 वर्षदेखि काम गरिरहेका र प्रवासी नेपाली कामदारकै लागि प्रवासी नेपाली.com नामको अनलाइन चलाइरहेका सागर श्रेष्ठ। अहिले म साउदी अरेबियाको दमामबाट बोलिरहेको छु। गल्फ देशहरूमध्ये सबैभन्दा नेपाली श्रमिकहरू रहेको देश हो साउदी अरेबिया। यहाँ करिब 6 लाखको हाराहारीमा नेपाली युवाहरूले आफ्नो परिश्रम बेचिरहेका छन्। यहाँ आउने नेपालीहरूमा 95% भन्दा बढी लेबर भिसामा आउने गरेको पाइन्छ, जसको तलब 350 देखि 800 साउदी रियालसम्म भएको पाइन्छ। अहिले आएर नेपाली राजदूतावास साउदी अरेबियाका महामहिम राजदूत श्री उदयराज पाण्डेज्यूको पहलमा 800 + 200 गरी 1000 साउदी रियाल तलब तोकिए तापनि यो लागू भइहालेको स्थिति भने यहाँ देखिँदैन। 400-500 तलबमा आउने नेपालीहरूले यहाँ आएर पनि नेपालमा गरेको सम्झौता अनुसार काम नपाएपछि यहाँ रहेका नेपाली दलालहरूको चिप्लो कुरामा फस्न पुग्छन् अनि कम्पनी छाडेर भाग्छन्। यसरी कुरै नबुझी भाग्ने नेपालीहरू साउदी अरेबियामा करिब 80,000 को हाराहारीमा रहेको अनुमान गर्न सकिन्छ। त्यसैगरी यहाँ इलिगल रूपमा विभिन्न बाटो हुँदै आएका नेपाली महिलाहरू पनि करिब 70-80 हजारमा रहेको अनुमान गर्न सकिन्छ। जो इलिगल भएर बसेका हुन्छन् ती नेपालीहरूले न आफू बिमार हुँदा उपचार गर्न पाउँछन्, न आफ्नो कमाई आफैले नेपाल पठाउन पाउँछन्, न हिँडडुल गर्न नै पाउँछन्। पैसा पठाउन, बिमारी भएमा जचाउन आदिको लागि फेरि पनि नेपाली दलालकै शरणमा जानु पर्छ। यसको लागि पनि दलालहरूलाई पैसा दिनुपर्छ। दलालहरूलाई काम लगाए बापत प्रत्येक महिना कमिसन दिनुपर्छ। त्यति मात्रले पुग्दैन, नेपाल फर्कने बेलामा जेल खानमा नगई अर्को बाटो छैन। त्यसको लागि पनि उक्त नेपालीले दलालहरूलाई 700 देखि 2500 साउदी रियालसम्म तिर्नु पर्छ। यति रकम तिरेर पनि ऊ नेपाल फर्कन सक्छ भन्ने ग्यारेन्टी हुँदैन, कारण नेपालबाट आउँदा साउदी अरेबियाको विमानस्थलमा फिङ्गरप्रिन्ट गरेको हुन्छ। जेल खान भित्र परिसकेपछि फिङ्गरप्रिन्ट लिन्छ र त्यो मालिकलाई खबर गर्छ। यदि मालिक राम्रो रहेछ भने उसले मेरो कम्पनीबाट भागिहाल्यो, यसलाई नेपाल पठाइदेऊ भन्छ। यदि नराम्रो मालिक रहेछ भने अरू समस्यामा पारिदिन्छ। मालिकले उसलाई लिएर गएर काम लगाउन पनि यहाँको कानूनले दिन्छ। यी सब कारणहरू हेर्दा श्रमिक नेपालीहरूको भलाइ देखिँदैन, जताबाट पनि दलाल नै मोटाउने देखिन्छ। त्यस कारणले गर्दा दलालहरूको चिप्लो बोलीमा नफस्न अनुरोध गर्दछौं। यदि तपाईले नेपालमा सम्झौता गरे बमोजिमको तलब पाउनु भएन भने लोकल मिडिया प्रवासी नेपाली.com अथवा सिधै राजदूतावासमा सम्पर्क गर्न सक्नुहुनेछ। यो थियो विदेशमा पुगेपछि पनि नसकिने दलालको जालोको बारेमा साउदी अरबबाट सागर श्रेष्ठले पठाउनु भएको जानकारी।
नेपालमा भने जति तलब विदेशमा पुगेपछि धेरै जसोले पाउँदैनन्। त्यसैले कसरी अलिक धेरै कमाइन्छ भनेर भौतारिनेहरू धेरै हुन्छन् विदेशमा। दलाल पनि त्यस्तै मान्छे खोजिरहेका हुन्छन्। उनीहरूले कम्पनी छोडेर अर्को कम्पनीमा जाँदा धेरै कमाई हुन्छ भनेर लोभ्याउँछन् र सुरुमा गएको कम्पनी छोडेर भगाउँछन्। त्यहीबाट सुरु हुन्छ दलालको शोषणको अर्को सिलसिला। यसरी भागेपछि बिरामी पर्दा औषधि गर्न मात्रै होइन, घर फर्किन पनि दलाललाई नै पैसा तिर्नुपर्छ। त्यसरी कम्पनी छोडेर भागेर अर्कै कम्पनीमा काम गरेर बसेकाहरू नेपाल फर्किन 2-4 महिनादेखि वर्ष दिनसम्म जेल नगई सुखै हुन्न। अचम्मको कुरा त के छ भने त्यसरी जेल जान पनि दलाल मार्फत प्रहरीलाई नै घुस खुवाउनुपर्छ र जेलबाट छिटो छुट्न र नेपाल फर्किन फेरि अर्को पटक घुसकै चक्कर चल्छ। यसरी साउदी अरब लगायतका खाडी देशको मरुभूमि नेपाली कामदारका लागि सुक्खा र दुखिया ठाउँ भए पनि दलालहरूका लागि पैसा कमाउने मलिलो भूमि बनिरहेको छ। पहिलो कुरा त दलालबाट जोगिनु नै राम्रो, तर थाहा नपाइकनै दलालको फन्दामा परेर ठगिनु भयो भने तपाईले कानूनी सहयोग पनि पाउनुहुन्छ। काठमाडौँमा रहेको वैदेशिक रोजगार विभागमा उजुरी र अनुसन्धान शाखा नै छ। त्यसले ठगीमा परेकाहरूका लागि छानबिन गर्ने र क्षतिपूर्ति दिलाउने काम गर्छ। आफू ठगीमा पर्यो भने त्यहाँ गएर उजुरी दिनुपर्छ र विभागले आफ्नो प्रमाण पुगेको अवस्थामा क्षतिपूर्ति दिलाउँछ। वैदेशिक रोजगार विभागमा गएको साउनदेखि जेठसम्ममा 1898 वटा त्यस्ता उजुरी परेकोमा झण्डै 900 वटा मुद्दालाई टुङ्गो लगाएको र विभिन्न म्यानपावर कम्पनी मार्फत 2 करोड भन्दा धेरै क्षतिपूर्ति तिराएको तथ्याङ्क छ। सरकारी निकाय मात्रै होइन, दलालले ठगेकाहरूका लागि केही गैर सरकारी संघ संस्थाले पनि सहयोगका कार्यक्रम चलाएका छन्। पिपुल्स फोरम त्यस्तै एक गैर सरकारी संस्था हो। यसले वैदेशिक रोजगारका क्रममा ठगिएकाहरूलाई कानूनी सरसहयोग गर्छ। हामीले तपाईहरूको संस्थाबाट कसरी पीडितले सहयोग पाउँछन् भनेर पिपुल्स फोरमका अध्यक्ष सोम लुइटेललाई सोधेका छौं। अब यो मुद्दा चाहिँ सरकारवादी फौजदारी मुद्दा हुन्छ। जो व्यक्ति ठगिन्छ त्यो व्यक्तिले चाहिँ उजुरी गरे मात्रै, तर सबै मुद्दा चाहिँ सरकारको तर्फबाट लडिदिने कामहरू हुन्छ। तर अहिले हाम्रो वैदेशिक रोजगार विभागको कर्मचारीको संख्या अथवा हाम्रो फौजदारी न्याय प्रणालीमा रहेको एउटा लिमिटेसन के छ भन्दाखेरि उजुरीहरू तयार गरिदिने हदसम्म चाहिँ त्यो सेवाहरू पनि विस्तार हुन सकेको छैन। अरू पनि फौजदारी मुद्दामा पनि त्यो भएको हुनाले कोही व्यक्ति ठगिएर हामी कहाँ आउनुहुन्छ भने वकिलको सहयोग जुट्छ। त्यो भनेको के हो भन्दाखेरि उहाँको मुद्दामा उजुरी तयार गरिदिने, त्यो उजुरीको फलोअप गरिदिने, वैदेशिक रोजगार विभागमा चाहिँ अरू अनुसन्धानको प्रक्रियालाई सहयोग गरिदिने, अनि त्यो मुद्दा चाहिँ वैदेशिक रोजगार न्यायाधिकरणमा जान्छ। न्यायाधिकरणमा गएपछि बहस पैरवी गरिदिने, अनि साथीहरू जुटाइदिने, उहाँहरूको डकुमेन्टहरू लिखित प्रमाणहरूलाई चाहिँ जुटाइदिने लगायतका न्यायिक प्रक्रियामा आवश्यक हुने सम्पूर्ण सहयोगहरू। अब मुद्दा जितिसके पछाडि पनि जुन व्यक्तिले क्षतिपूर्ति पाउने हुन्छ त्यो क्षतिपूर्ति दिलाइदिने लगायतका सम्पूर्ण सहयोगहरू र निःशुल्क रूपमा चाहिँ प्राप्त हुन्छ। जस्तो अहिले पनि धेरै मान्छेहरूले चाहिँ त्यति धेरै विश्वास गरेको देखिँदैन। खास गरेर जो मान्छे ठगीमा पर्छ, ठगीमा परिसकेको पछाडि म ठगीमा परेको कुरा चाहिँ जस्तो मैले गुमाएको पैसा होस् अथवा मैले भोगेको समस्या होस् त्यसको क्षतिपूर्ति पाउँछु भन्ने कुराको विश्वास गरिरहेको देखिँदैन। तपाईहरु कहाँ आएका त्यस्ता खालका केसहरू कति धेरै त्यो व्यक्तिले जित्छ र कति धेरै उनीहरूले क्षतिपूर्ति पाउँछ, त्यसको रेसियो कस्तो छ, कस्तो देख्नुहुन्छ, अनुभव के छ यहाँको? वैदेशिक रोजगार मुद्दामा अब अदालतको तथ्याङ्क हेर्ने हो भने वैदेशिक रोजगारमा लगभग 80% मुद्दाहरू सफल छन्। अरू फौजदारी मुद्दाहरू चोरी ज्यान, कर्तव्य ज्यान, बलात्कार जस्ता मुद्दाहरूको सँग तुलना गर्ने हो भने ती मुद्दाहरू चाहिँ 50-55% मात्रै सफल हुन्छन्। यसै हेर्दाखेरि वैदेशिक रोजगार मुद्दाको साह्रै ठूलो सफलता छ। तर यसको पछाडि के छ, अर्को एउटा मान्छेहरूमा विश्वास नहुनुको कारण अथवा न्यायमा पहुँच नहुनुको कारण, मान्छेहरू नआउने कारण चाहिँ के भन्दाखेरि हाम्रा सबै संरचनाहरू केन्द्रीकृत छन्। उजुरी गर्न पनि काठमाडौँ आउनुपर्छ, वैदेशिक रोजगार विभागमा उजुरी गर्न, र वैदेशिक रोजगार न्यायाधिकरण पनि काठमाडौँमै छ। त्यो गर्दाखेरि एउटा चाहिँ त्यसले पनि मान्छेहरूलाई अब काठमाडौँमा आउनु पर्यो, सानोतिनो ठगिएको विषय छ भनेदेखि ठुलो खर्च लाग्छ भनेर पनि मान्छेहरू नआएको हुनसक्छ। अर्को चाहिँ प्रचार प्रसारको पनि अभाव देखिन्छ कि जो व्यक्तिसँग प्रमाणहरू छ, जो व्यक्ति रियली ठगिनु भएको छ र उजुरी गर्नुभएको छ उहाँहरूले न्याय पनि पाउनुभएको छ, अपराधीलाई सजाय पनि भएको छ, र उहाँहरूको जुन गुमेको पैसा हो, ठगिएको पैसा हो, त्यो पैसा र त्यस बापतको अरू क्षतिपूर्तिको रकम पनि प्राप्त गर्नुभएको छ। त्यसैले म चाहिँ मान्छेमा किन विश्वास भएन भन्ने कुरामा अर्को पनि एउटा के जोड्न चाहन्छु भन्दाखेरि वैदेशिक रोजगार व्यवसायी अथवा एजेन्टहरू चाहिँ धेरै चलाक, धेरै आर्थिक रूपले पनि सम्पन्न, राज्यको उपल्लो संरचना पनि धेरै ठुलो पहुँच हुने भएको हुनाले र कामदार चाहिँ एकदम गाउँठाउँबाट
आउने भएको हुनाले त्यत्रो ठुलो मान्छेसँग मुद्दा लडेर मैले के जितुङ्ला भन्ने पनि मान्छेहरूलाई लागेको हुनसक्छ। छोटकरीमा चाहिँ म यिनै कारणहरूले अलि मान्छेहरूमा आशा नजागेको हो कि भन्न चाहन्छु र म सबै मान्छेलाई के आश्वस्त दिन चाहन्छु भन्दाखेरि यही अवस्था भएको हुनाले हामीले चाहिँ कानुनी सहायताको कार्यक्रम चाहिँ सञ्चालन गरेका हौँ। तपाईँहरू एक्लै पनि हुनुहुन्न। यदि तपाईँसँग कागजी प्रमाणहरू छ, तपाईँ साँच्चै नै ठगिनु भएको छ भने तपाईँ चाहिँ उजुरी गर्न आउनुभयो, न्यायिक प्रक्रियामा आउनुभयो भने तपाईँले उपचार प्राप्त गर्न सक्नुहुन्छ। यो दलालीको प्रकृति हेर्ने हो भनेदेखि कस्तो पाउनुहुन्छ यहाँले? जस्तो गाउँमा कसरी दलालहरू सक्रिय छन् र शहरमा कसरी सक्रिय छन् उनीहरू? अब हाम्रो वैदेशिक रोजगारको कुरा गर्दाखेरि चाहिँ अर्थतन्त्रमा पनि वैदेशिक रोजगारको ठुलो योगदान छ। मान्छे पनि 30 लाखभन्दा बढी चाहिँ भारत बाहेकै अरू देशहरूमा गएका छन्। तर सरकारको ध्यान चाहिँ राम्ररी पुग्न सकेको छैन। कसरी म यो कुरालाई जोड्न चाहन्छु भन्दाखेरि हाम्रो सबै न्यायिक उपचारको प्रक्रिया पनि केन्द्रीकरण भयो। अब अनुमति लिने पनि काठमाडौँ आउनु पर्यो, सबै केन्द्रीकरण भयो। सर्भिस जति केन्द्रीकरण भयो, दलाल जति विकेन्द्रीकृत भए। दलालहरू चाहिँ गाउँ गाउँमा छन्। गाउँमा गएर उनीहरूले झुटो आश्वासन दिने, मान्छेहरूलाई लो प्रब्लममा पारेर विभिन्न ढङ्गले ठगिरहेका छन्। र यसलाई डिल गर्ने जुन सरकारी संयन्त्रहरू अथवा गैर सरकारी संयन्त्रहरू चाहिँ राजधानीमा मात्रै केन्द्रित भए। यहाँ ठुलो ग्याप छ। अब यसरी हेर्दाखेरि चाहिँ हाम्रो वैदेशिक रोजगार ऐनले वैदेशिक रोजगार व्यवसाय गर्नको निम्ति इजाजत लिनुपर्ने भनेको छ। त्यसै गरी कुनै एउटा व्यवसायीसँग एट्याच भएर दलाल अथवा एजेन्ट पनि के भन्दा अरू व्यवसाय सरह कानुनको दायरामा आएर काम गर्ने चाहिँ व्यवस्था छ। तर दुर्भाग्यको कुरा के छ भन्दाखेरि व्यवसायीहरूले पनि एजेन्ट नराखिदिने र एजेन्टहरू आफू पनि यो कानुनी दायरामा आउन नचाहने र गैर कानुनी हिसाबले काम गर्ने प्रक्रिया धेरै ठुलो छ। त्यसैले अहिले हजारौँ 20,000 हजार 50,000 र हरेक गाउँमा दलालहरू छन्। ती सबै दलालहरू गैर कानुनी दलाल हुन्। अहिलेसम्म जम्मा 13 जना मात्रै, नेपालभरिमा जम्मा 13 जना मात्रै एजेन्टहरूले लाइसेन्स लिएका छन्। ती 13 जना मात्रै कानुनी हुन्। ती 13 जना बाहेक अहिले जुन हरेक जिल्लामा हरेक गाउँहरूमा दलालहरू छन्, ती सबै दलालहरू चाहिँ गैर कानुनी दलाल हुन्। र यस्तो काम गर्ने व्यक्तिहरूलाई चाहिँ 7 वर्षसम्म कैद र 5 लाख रुपियाँसम्म जरिमाना हुन सक्ने पनि कानुनी व्यवस्था छ। तर सरकारले त्यो प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न नसकेको कारणले गर्दाखेरि गाउँमा दलालहरूको बिक्री हुने, उनीहरूले झुटा आश्वासन दिने र तिनै झुटा आश्वासनमा परेर नेपालीहरू ठगिरहने चाहिँ क्रम बढी नै रहेको छ। अहिले जस्तो यो कार्यक्रम जसले सुनिरहनु भएको छ र वैदेशिक रोजगारमा जाउँ कि भन्ने खालको मनस्थितिमा हुनुहुन्छ, उहाँ निर्णयमा पुगिसक्नु भएको छैन। त्यस्तो व्यक्तिलाई यो दलालको चङ्गुलबाट ठगीबाट जोगिनका लागि के अपनाउनुपर्छ भनेर यहाँ चाहिँ सुझाव दिन चाहनुहुन्छ? अब सर्वप्रथम त उहाँहरूले के भन्दाखेरि अब पढे लेखेको हुनुहुन्छ भने वैदेशिक रोजगार विभागको वेबसाइटमा र तपाईँहरूको उज्यालो नेटवर्कको वेबसाइटमा पनि त्यो राख्नुभएको छ। त्यो वेबसाइटमा हेरेर को मान्छेहरूले वैदेशिक रोजगार व्यवसाय गर्ने इजाजत लिएको छ, को व्यवसायी हो, को व्यवसायीको इजाजत रद्द भएको छ, कसको रेकर्ड खराब छ, त्यो कुरा हेरिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी दलाल मार्फत एजेन्ट मार्फत जाने हो भने वैदेशिक रोजगार विभागको वेबसाइटमा जुन 13 जना मात्रै छ अहिलेसम्म एजेन्टहरूको नाम पनि राखिएको छ। र त्यो को एजेन्टहरू चाहिँ कानुनी एजेन्ट हो। त्यो कानुनी एजेन्ट त्यो व्यवसायी दर्ता भएको व्यवसायी मार्फत जानको निम्ति अनुरोध गर्छु। किन यो मैले भनिरहेको छु भने म त व्यवसायी पनि होइन, म योभन्दा अलग्गै क्षेत्रको मान्छे भएर पनि किन भन्दैछु भन्दाखेरि तपाईँ व्यवसायी मार्फत जानु हो भनेदेखि चाहिँ तपाईँको के हुन्छ भने व्यवसायीले त्यो धरोडी राखेको हुन्छ। त्यस्तो अवस्थामा तपाईँ ठगिनु भयो, शोषणमा पर्नुभयो भनेदेखि तपाईँ त्यो धरोडी राखेको रकमबाट पनि तपाईँ ठगिएको रकम चाहिँ असुल पर हुनसक्छ। त्यसै गरी एजेन्ट मार्फत कानुनी एजेन्ट मार्फत जानुभयो भनेदेखि एजेन्ट पनि कुनै व्यवसायीसँग के भन्दा आबद्ध भएको हुन्छ। त्यसैले एजेन्टले फटाइ गर्यो भने व्यवसायलाई पक्रिन मिल्छ र व्यवसायीले धरोडी राखेको हुन्छ। यसको कुरा के हो भने तपाईँलाई कसै गरी पनि जोगाउन सकिन्छ, तपाईँको फसेको रकम दिलाउन सकिन्छ। त्यसैले म सबैभन्दा पहिले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि विभागको वेबसाइट हेरेर अथवा विभागमा फोन गरेर सम्पर्क गरेर को व्यक्ति चाहिँ वैदेशिक रोजगार व्यवसायी हो, कसको रेकर्ड राम्रो छ, को कानुनी एजेन्ट हो, त्यो मार्फत जानुहोस्। अब यो सबै तपाईँलाई काठमाडौँमा आएर फोन गर्न सम्भव भएन भने तपाईँ आफ्नै जिल्लामा रहेको जिल्ला प्रशासन कार्यालय मार्फत पनि यो कुरा बुझ्न सक्नुहुन्छ। अथवा त्यहाँ काम गरिरहेको कुनै गैर सरकारी संस्था अथवा यो विषय काम गरिरहेको कोही सञ्चारकर्मीसँग उहाँहरूको सहयोग लिएर पनि तपाईँले चाहिँ यो इन्फर्मेसन प्राप्त गरेर कुन व्यवसायीको राम्रो रेकर्ड छ, को एजेन्ट कानुनी रूपमा दर्ता भएको छ, त्यो एजेन्ट मार्फत नेपालको बाटो भएर नेपालको श्रम स्वीकृति लिएर कानुनी प्रक्रिया अप्नाएर जानको निम्ति चाहिँ म सल्लाह दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगारमा जाने क्रममा ठगीमा पर्नेका लागि कानुनी सहयोग गर्दै आएको संस्था पिपुल्स फोरमका अध्यक्ष सोम लुइटेल। अब चाहिँ तपाईकै प्रश्न, जिज्ञासा, सुझाव र अनुभव सुन्ने पालो। म सुमित श्रेष्ठ कितुबाट मैले गत वर्षको कोरिनु भाषा ईपीएस केएलटी पास गरे पनि हालसम्म लेबर कन्ट्र्याक्ट आएको छैन। यसको
यो कारण के होला, अझै कति समय लाग्ने होला, साथै कामदार छनौट गर्ने आधार र विधि के होला? यो हप्ता हामीलाई रेकर्ड गराइएको यो प्रश्नको जवाफ दिँदै हुनुहुन्छ वैदेशिक रोजगार विभागका सूचना अधिकारी समेत रहेका निर्देशक काशीराज दाहाल। खास गरी यो इपीएस मार्फत जाने कामदारहरूको एउटा चाहिँ उत्तीर्ण कामदारहरूको रोस्टर तयार हुन्छ। त्यो रोस्टरको नामावलीहरू सम्पूर्ण नामावलीहरू इपीएस मार्फत एचआरडी कोरिया चाहिँ दक्षिण कोरियामै जान्छ र त्यसको रोस्टर अनुसारको चाहिँ त्यहाँ कामदारहरू चाहिँ छनौटको प्रक्रियामा चाहिँ सम्बन्धित कोरिया स्थित कम्पनीहरूले चाहिँ त्यहाँबाट चाहिँ माग प्राप्त भइसकेपछि मात्रै हामी कहाँ पठाउँछन्। त्यो भन्नाले चाहिँ यो रोस्टर तयार हुनु भनेको उत्तीर्ण हुनु भनेको एउटा रोस्टर तयार हुनु हो। रोस्टर तयार भइसकेपछि नै सबै कामदारहरू जान्छन् भन्ने होइन। यो चाहिँ सम्भावना चाहिँ बढ्ने हो। तर यो कसैको चाहिँ अगाडि तुरुन्तै पनि आएको अवस्था छ भने कसैको चाहिँ नआएको अवस्था पनि छ। त्यो भन्नाले चाहिँ इपीएसमा उत्तीर्ण गर्ने बित्तिकै रोजगारीको लागि कोरिया जान पाइन्छ भन्ने चाहिँ होइन। यो चाहिँ सम्भावना चाहिँ बढ्छ तर चाहिँ ग्यारेन्टी भन्ने चाहिँ हुँदैन। 2008मा चाहिँ पास भएको चाहिँ कतिपय कामदारहरूको चाहिँ भिसा नै यो चाहिँ इम्प्लोइमेन्ट कन्ट्र्याक्ट नै आएन र चाहिँ रोस्टरबाट चाहिँ अब म्याच सकिसकेपछि हट्नु परेको अवस्था थियो भने अब अहिले पनि गत वर्ष पास गरेको कामदारहरूको चाहिँ रोस्टरमा रौन्जेल आउने सम्भावना हुन्छ। त्यो म्याद रौन्जेल तर चाहिँ सम्बन्धित मुलुकको चाहिँ रोजगारदाता कम्पनीहरूले नै उनीहरूले नै चाहिँ यहाँ इम्प्लोइमेन्ट कन्ट्र्याक्ट पठाउने भावनाले आउँछ नै भन्ने चाहिँ ग्यारेन्टी गर्न चाहिँ सकिँदैन। यहाँ इपीएस शाखाले आधारहरू निर्माण गर्दैन। यहाँ सिम्पली के हो भन्दाखेरि अब परीक्षाहरू सञ्चालन गर्ने अनि त्यसपछि उत्तीर्ण पेसादारहरूको नाम पठाउने र चाहिँ एचआरडी कोरियाबाट आएको इम्प्लोइमेन्ट कन्ट्र्याक्ट भिसाहरूको चाहिँ प्रोसेसिङ गरेर चाहिँ स्वीकृति दिएर पठाउने हो। त्यो हुनाले चाहिँ अब उत्तीर्ण त हुनै पर्यो। रोस्टरमा नाम नभइकन जान पाइँदैन। एउटा आधार त त्यही नै हो। तर उत्तीर्ण गरिसकेपछि पनि रोस्टरमा नाम भएपछि पनि यहाँ वास्तवमा इपीएस शाखा नेपालको कुनै पनि यसमा चाहिँ कामदार पठाउने सन्दर्भमा चाहिँ प्रोसेसिङका कुराहरूमा मात्रै हो। तर चाहिँ छनौट गर्ने सन्दर्भमा चाहिँ कोरिया शाखाको चाहिँ हात हुँदैन। त्यहाँ रोजगारदाता कम्पनीहरूले नै त्यो रोस्टर हेरेर उनीहरूलाई आवश्यकता अनुसारको चाहिँ कामदारहरूको चाहिँ इम्प्लोइमेन्ट कन्ट्र्याक्ट पठाउने गर्छन्। उहाँहरूको चाहिँ इम्प्लोइमेन्ट कन्ट्र्याक्टहरू आयो भने इपीएस शाखाले नै जानकारी गराउँछ। उनीहरूको चाहिँ फर्दर इम्प्लोइमेन्ट कन्ट्र्याक्ट प्राप्त भइसकेपछि अब भिसाको प्रोसिडियरका कुराहरूमा होइन त्यसपछि बिमाहरू गराउने विषयवस्तुहरूमा चाहिँ इपीएस शाखाले चाहिँ यो सम्बन्धित कामदारहरूलाई चाहिँ टेलिफोन मार्फत त्यही जानकारी गराउँछ। आफ्नै आवाजमा रेकर्ड गराइएका अरू केही सुझाव पनि हामीलाई प्राप्त भएका छन्। म सुधीर अधिकारी, कलैया नगरपालिका वार्ड नम्बर 7 12। यो तपाईँ उज्यालो 19 नेटवर्कबाट प्रसारण हुने वैदेशिक रोजगार सम्बन्धी कार्यक्रमको लागि म एउटा सुझाव दिन चाहन्छु। यस कार्यक्रम अन्तर्गत कुनै पनि व्यक्ति वैदेशिक रोजगारको लागि बाहिर जाँदाखेरि उसले कस्ता कस्ता समस्याहरू भोग्नु पर्न सक्छ वा उसले यहाँबाट जानु पूर्व के तयारी गर्नुपर्छ त्यो सम्बन्धी सबै कुरा समेटिएको सामग्रीहरू यसमा राखिदिँदा धेरै बेस हुन्छ जस्तो लाग्छ मलाई। म गोविन्द पोखरेल जोरबाडीबाट। यो नेपाली परिवेशमा अहिले जुन नेपाललाई एउटा वैदेशिक रोजगारले नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिइरहेको छ र त्यसो देशको अर्थतन्त्रलाई माथि उठाउन ठूलो भूमिका छ। यो परिवेशमा वैदेशिक रोजगार सम्बन्धी धेरैभन्दा धेरै सूचना दिने हिसाबले जुन उज्यालो 90 नेटवर्क जस्तो एउटा पपुलर एफएमले यो कार्यक्रम सञ्चालन गरेको छ। यसको लागि धेरै धेरै धन्यवाद र एकदमै यो राम्रो कार्यक्रम छ। यसले वैदेशिक रोजगार नेपालमा धेरैभन्दा धेरै रेमिटेन्स जुन वैदेशिक रोजगारबाट विभिन्न कन्ट्रीबाट नेपालमा भित्रिन्छ यसले अर्थतन्त्रमा एकदम राम्रो सकारात्मक सन्देश र सकारात्मक पाटाहरू सिर्जना गरेका छन्। हुँदाहुँदै पनि यसलाई सरकारको अलिकति नीति र कार्यक्रमलाई कडाइका साथ लागू नगरेका कारणले गर्दाखेरि वैदेशिक रोजगार सम्बन्धी विभिन्न घटनाहरू ठगी जस्ता चेलीबेटी बेचबिगान जस्ता कुराहरू पनि यसमा उठिरहेका छन्। यसलाई कडाइभन्दा कडाइ साथ चाहिँ सरकारले नीति तथा कार्यक्रमहरू लागू गराउनु पर्ने र निश्चित मापदण्ड बनाएर मेन पावर सञ्चालक एजेन्टहरू र कम्पनीहरूलाई एउटा कडाभन्दा कडा दायरामा राखेर र विभिन्न ठाउँमा सूचना केन्द्रहरू अनिस्किलको मान्छेहरू उहाँ गएका छन् त्यही अनुसारको रोजगारी पाउन् त्यही अनुसारको उहाँहरू सफलता हासिल गरून् दुःख पाउन् भन्ने एउटा म अभिव्यक्ति राख्न चाहन्छु। तपाईँ पनि यसरी नै आफ्नो प्रश्न सुझाव वा प्रतिक्रिया आफ्नै आवाजमा रेकर्ड गराउन चाहनुहुन्छ भने यो कार्यक्रम सकिने बित्तिकै 9 बजेदेखि 10 बजेभित्र 166001 55566 मा फोन गरेर रेकर्ड गराउन सक्नुहुन्छ। बिहान 9 बजेदेखि 10 बजेसम्मको समय तपाईका लागि अनुकूल पर्दैन भने 01 5 000 192 मा बिहान 5 बजेदेखि राति 11 बजेसम्म जुनसुकै समयमा पनि रेकर्ड गराउन सक्नुहुन्छ। तर यो नम्बरमा फोन गर्दा भने तपाईको टेलिफोनको न्यूनतम शुल्क लाग्छ।
अब फेरि हामीलाई प्राप्त सुझाव र अनुभव। हाम्रो फेसबुक पेजमा अगम तामाङ पाखरिन लेख्नुहुन्छ, मेरो घर उदयपुर जिल्लाको दुर्गम गाविस भलाया डाँडा भन्ने ठाउँमा छ। घरको आर्थिक स्थिति कमजोर भएकोले भौतारिँदै म सन् 2008 को जुलाई 25 मा साउदी अरबको दमाम पुगे। त्यति बेला मलाई विदेशका बारेमा केही थाहा थिएन। मलाई साउदी पठाउने सिराहाको एउटा दलाल थियो र उसले कुनै अर्कै कम्पनीको नाममा भिजा मगाएर मलाई विदेश पठाएको थियो। दलालले मलाई सक्कली कागजपत्र नेपालमा कसैलाई नदेखाउनु भनेको थियो र मैले त्यही अनुसार नक्कली कागज देखाएर 1,50,000 खर्च गरी साउदी पुगे र त्यहाँ सानो कम्पनीमा मासिक 700 साउदी रियाल सुक्खा तलब पाउने गरी काम गर्न बाध्य भए। कम्पनीले सुरुमा बेलैमा तलब दिए पनि पछि तलब दिन छाड्यो। 10 महिनासम्म तलब नपाई काम गरे तर नेपाल फर्किन सकिन। म धेरै ऋण लिएर विदेश पुगेको थिएँ, त्यसैले काम गर्नु मेरो बाध्यता थियो। म कति दिन त भोकै पनि बसे। त्यति बेला भोगेको सबै पीडा त अहिले भन्न पनि सक्दिन। धेरै कष्ट सहेर 3 वर्षपछि म घर फर्किए। म जस्ता लाखौं व्यक्तिलाई दलालले अहिले पनि यसरी नै ठगिरहेका छन्। त्यसैले विदेशमा पैसै पैसा फल्छ भनेर कोही पनि दलालको कुरा पत्याएर नदौडिनुहोला। त्यो भन्दा त आफ्नै देशमा कुटो कोदालो चलाएर धेरै कमाउन सकिन्छ। सुनिल राई लेख्नुहुन्छ, मलाई देश परदेश कार्यक्रम साह्रै मन पर्यो। जो खाडी देशमा आउन चाहनुहुन्छ उहाँहरूलाई मेरो सुझाव, आउनु अघि धेरै पटक सोचेर मात्रै आउनुहोला। काम जानेर मात्रै आउनुहोला, नत्र अलपत्र परिन्छ। धेरै नेपाली त्यसरी नै दुःख पाइरहेका छन्। अर्को कुरा, खाडीका देशमा आएर तपाईँ जति काम गर्नुहुन्छ नेपालमै त्यति काम गर्नुभयो भने विदेशमा भन्दा धेरै कमाउनुहुन्छ। नेपालमा खेतीपाती गर्ने दाजुभाइलाई मेरो आग्रह, तपाईँ विदेश नआउनुहोला। तपाईकै खेतबारीमा खेती लाउनुभयो भने खाडीमा भन्दा धेरै कमाउनुहुन्छ। यो मेरो मरुभूमिको अनुभव हो। प्रताप सल्यानीले कार्यक्रम धेरै उपयोगी भएको भन्दै कार्यक्रम देश परदेश शुक्रबार प्रसारण गरेमा साउदी अरबमा बस्ने नेपालीका लागि सुनमा सुगन्ध हुने थियो भन्ने सुझाव दिनुभएको छ। यसैगरी ईश्वर न्यौपानेले विदेश जान चाहने र विदेशमा भएका नेपालीमा लक्षित गर्दै शुरू गरिएको कार्यक्रम सुन्न पाउँदा अत्यन्तै खुशी लागेको भन्दै कार्यक्रम देश परदेश आउँदा दिनमा लोकप्रिय हुने अपेक्षा राख्नु भएको छ। हामीलाई एकजना साथीले एसएमएसमा वैदेशिक रोजगार प्रवर्धन बोर्डको आप्रवासी स्रोत केन्द्रको नम्बर माग्नु भएको छ। आप्रवासी स्रोत केन्द्रको नम्बर 166001 500005 हो। यसैगरी 01 41 0 26 मा पनि फोन गर्न सक्नुहुन्छ। हामीले इमेलमा र फेसबुकमा पनि अरू केही प्रश्न र सुझाव पाएका छौं। ती सबैलाई आजको कार्यक्रममा समेट्न सकेनौं। आउँदा कार्यक्रममा हामी त्यसलाई राख्दै जानेछौं। प्रश्न सोध्ने, अनुभव बाँड्ने, सुझाव र प्रतिक्रिया दिने सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। तपाईका पनि यस्तै सुझाव, जिज्ञासा र प्रतिक्रिया हामी पर्खिरहेका छौं। विदेश जाने योजनामा हुनुहुन्छ र केही कुरा बुझ्न चाहनुहुन्छ अथवा विदेशको काम गराएको कुनै पनि अनुभव अरूसँग बाँड्न चाहनुहुन्छ भने हामी तपाईलाई स्वागत गर्छौं। तपाई फोन, एसएमएस, इमेल वा फेसबुक मार्फत आफ्ना कुरा हामीलाई सुनाउन सक्नुहुन्छ। बिहान 9 बजेदेखि 10 बजे भित्र 166001 55566 मा अथवा बिहान 5 बजेदेखि राति 11 बजेसम्म 01 5000 192 मा फोन गरेर तपाई आफ्नै आवाजमा आफ्ना कुरा रेकर्ड गराउन सक्नुहुन्छ। यसैगरी एसएमएस गर्न मोबाइलको मेसेज बक्समा देश परदेशको छोटकरी रूप डीपी टाइप गरी एक स्पेस छोडेर आफ्ना कुरा लेखी 5566 मा एसएमएस गर्नुहोला। DESSDesh@unn.com.np मा इमेल गरेर अथवा facebook.com/उज्यालो90 नेटवर्कमा पनि आफ्ना सन्देश हामीलाई पठाउन सक्नुहुन्छ। आजको कार्यक्रमको समय सकियो। कार्यक्रमका बारेमा तपाईको सल्लाह, सुझाव र प्रतिक्रिया पर्खिँदै आजको कार्यक्रमबाट प्रविधिमा साथ दिने साथी उदयसँगै दीपा, किरण, ऋतु, शिखा र म सुनिल बिदा माग्छौं। नमस्कार।